खोला जान लाग्छौँ। जाऊँ न जाऊँ, किन ढिलो? मेरो चाहिँ फर्स्ट टाइम हो रोसी खोला। रोसी खोला भनेको भौगोलिक झरना भन्थानेको होइन त्यो, पनौतीकै झरना रहेछ। तर म चाहिँ गएको छैन। पनौतीको बाटो भएर जानुपर्ने रे, त्यहाँको बाटो फेरि यस्तो खत्तम छ। मलाई थाहा हुँदादेखि पनौतीको बाटो जस्ता तस्तै थियो, खत्तमै छ बाटो। एकचोटि चाहिँ सिज गरेको थियो क्या अरे, अस्ति जाँदा। के गर्छ यार, कसरी चलाउँछ यार त्यो बाइक? पनौतीवासीहरूलाई यहाँको बाटो त बानी परिसक्यो। सधैँ यही बाटो हिँड्नुपर्छ। अब काठमाडौँ जानु पऱ्यो भने यही बाटो हिँड्नुपर्छ, बनेपा जानु पऱ्यो भने यही बाटो हिँड्नुपर्छ है। बानी परिसक्यो होला कि। आयो आयो पनौती बजार प्रस्थान गरिरहेको छु म। पनौती सहर हेर्दा लाग्छ रहर। यहाँ अगाडि चाहिँ खोपासी र रोसी छुट्ने डोबाडो आउँछ। सिधै गयो भने चाहिँ हामी खोपासीतिर पुग्छौँ। त्यही भएर दायाँबाट सिधै रोसीतिर लाग्छ।
before you met all my different moods. And now I drive you mad when I hit you with the truth. Oh, don't let your mind think it's someone else, someone else. I need to do something for myself. Oh, don't wait up. Don't wait up. Don't wait up. Don't wait up. Don't be afraid of big guys. Yeah, you'll survive. It's just one night. Don't wait up. Don't wait up. Put down your phone and let me react. All this stuff for you, but you seem someone cute. Right, maybe space is all it takes. रोशी जाने बाटो चाहिँ अलि खासै अफरोड रहेछ है अफरोड त लास्टै अफरोड हुन त टिपर हिँड्ने बाटो के डेभलो होला र एकदम हो जम खोलाको बाटो रमाइलो रहेछ Don't wait up. Don't wait up. Don't wait up. Don't wait up. Don't be afraid of big guys. Yeah. बाटो बन्द हो क्या हो बाटोमा रुख हालिरहेको Oh my god, Kingo! कहाँबाट जाने रोशी खोला पुग्यो है अहिले चाहिँ हामी रोशी खोला हिँड्ने बाटो पुगिरहेको छौँ यहाँबाट 10-15 मिनट हिँड्नुपर्ने होला
भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब नि गरिदिनु होला यो चाहिँ आजको लागि यति नै